नमस्कार आज मिति दुई हजार असी साल चार महिना आठ गते नेपाल समाचार पत्र दैनिक दैनिकमा प्रकाशित महत्त्वपूर्ण लोकसेवा सामग्री लिएर उपस्थित भएका छौँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नजिकैको बेलायकन टच गरी युट्युब च्यानल सब्सक्राइब गरेर जोडिनु होला अब लागौँ भिडियोतिर प्रश्न नम्बर एक विश्वकै पहिलो महिला प्रधानमन्त्री को हुन् यसको सही उत्तर रहेको छ श्रीमाव बन्दारा नायके प्रश्न नम्बर दुई ग्लोबल क्रिप्टो रप्सन इन्डेक्स दुई हजार बाइसका अनुसार नेपाल क्रिप्टो करेन्सी कारोबारमा कति स्थानमा पर्दछ यसको सही उत्तर रहेको छ सोह्रौँ स्थान प्रश्न नम्बर तिन पञ्चेश्वर बहुद्देशीय आयोजनाको क्षमता कति मेगावाट रहने अनुमान गरिएको छ यसको सही उत्तर रहेको छ हजार चार सय असी मेगावाट प्रश्न नम्बर चार सन् उन्नाइस सय एका एकानब्बेमा भएको पहिलो फिफा महिला विश्वकपमा प्रत्येक खेल कति समय खेलाइयो यसको सही उत्तर रहेको छ असी मिनट प्रश्न नम्बर पाँच फिफाले सार्वजनिक गरेको अनुसार दक्षिण एसियामा नेपाल कुन स्थानमा रहेको छ यसको सही उत्तर रहेको छ तेस्रो प्रश्न नम्बर छ नेपाल सरकारले वीरगञ्ज महानगरपालिका बत्तिसमा पर्ने सबैया साझेदारी वन क्षेत्रभित्र प्राकृतिक चिडियाखाना स्थापना गर्ने निर्णय कहिले गरेको हो यसको उत्तर रहेको छ दुई हजार उनासी साल पाँच महिना सतै गते प्रश्न नम्बर सात काठमाडौँ नक्सोल रेल रेलमार्गको लम्बाइ कति हुने प्रक्षेपण गरिएको छ यसको सयता रहेको छ एक सय चालिस दशमलव सात नौ किलोमिटर प्रश्न नम्बर आठ बेलायतबाट दिइने फेलो अफ रोयल कलेज अफ सर्जन अफ इङ्ग्ल्यान्ड एफआरसिएस ग्रेजुएसन उपाधि प्राप्त गर्ने पहिलो नेपाली अर्थोपेडिक सर्जन को हुन् यसको सयता रहेको छ जगराज पाण्डे प्रश्न नम्बर नौ गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई पञ्चशील क्षेत्र घोषणा कहिले गरिएको हो यसको सहयोग रहेको छ वैङ्कसम्म दुई हजार पचहत्तर साल मङ्सिर पाँच गते प्रश्न नम्बर दस कालिन्चोक भगवती मन्दिर कुन जिल्लामा पर्दछ यसको सयता रहेको छ दोलाहा जिल्ला प्रश्न नम्बर एघार मानिसको विधि बारे अध्ययन गर्ने विषयलाई के भनिन्छ यसको सहयोग रहेको छ जेरोन्टोलोजी प्रश्न नम्बर बाह्र औद्योगिक विकासको आधारमा कति अति अविकसित क्षेत्रमा कतिवटा जिल्ला पर्दछन् यसको सयतर रहेको छ तेइसवटा अविकसित क्षेत्रमा अठारवटा र कम अभि कम विकसित क्षेत्रमा बिसवटा जिल्ला रहेका छन् प्रश्न नम्बर तेह्र सरकारले चालू आर्थिक वर्ष असी एक्कासीलाई आर्थिक अनुशासन वर्षको रूपमा मनोनिर्णय कहिले गरेको हो यसको सय रहेको छ दुई हजार एक गते विक्रम साउन साउन असी साउने गते प्रश्न नम्बर चौध विशेष दिवा नेपाल दुई हजार तेह्रको उप विजेता को हुन् सही उत्तर रहेको छ सोनिका राई प्रश्न नम्बर पन्ध्र पहिलो डिजिटल सा राष्ट्रिय स्वास्थ्य दिवस कहिले मनाइयो यसको सही उत्तर रहेको छ दुई हजार असी साउन चार गते प्रश्न नम्बर सोह्र काठमाडौँ डिलेमा पुस्तक पुस्तकालेखकको हुन् यसको सही उत्तर रहेको छ रन्जित रे प्रश्न नम्बर सत्र स्थान बताउने जिपिएसको सुरुवात कहिलेदेखि भएको यसको सही उत्तर रहेको छ सन् उन्नाइस सय त्रिहत्तर प्रश्न नम्बर अठार दिगो विकास शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन् यसको सही उत्तर रहेको छ ग्रो गार्लेम ब्रुटल्या ग्रो हार्म बुटल्यान्ड प्रश्न नम्बर उन्नाइस स्थानीय सरकार सञ्चालन एन दुई हजार चौहत्तर अनुसार महानगरपालिका ला महानगरपालिकाका लागि निर्धारित ओडाको सङ्ख्याको सीमा कति हो यसको सही उत्तर रहेको छ कम्तीमा नौ र बढीमा पैँतिस प्रश्न नम्बर बिस नेपालको कुन जिल्लालाई पहाड किराणी तथा नौदेवालको खाने भन्न चिनिन्छ सय उत्तर रहेको छ इलाम प्रश्न नम्बर एक्काइस कृषि तथा खाद्य सङ्गठनका अनुसार एक वयस्क व्यक्तिलाई वार्षिक न्यूनतम कति मासु आवश्यकता पर्दछ यसको सही उत्तर रहेको छ चौध किलोग्राम प्रश्न नम्बर बाइस ग्रहलाई परिक्रमा गर्ने प्रथम यान कुन हो यसको सहयोग रहेको छ सेसेन्जर प्रश्न नम्बर तेइस विश्वका एक सय पच्चिस देशका राष्ट्रिय गान नेपाली भाषामा समेटिएको विश्वका राष्ट्रिय विश्वका राष्ट्रिय गान नामक पुस्तकका लागि ती देशका राष्ट्रिय गानलाई नेपाली भाषामा अनुवाद गर्ने व्यक्ति को हुन् यसको सहयोगता रहेको छ प्रदेप निरौला नेपाल बाङ्मय फाउन्डेसनले प्रकाशन गरेको प्रश्न नम्बर चौबिस हलो क्रान्ति नेपालको कुन जिल्लामा भएको थियो त्यसको सहयोगता रहेको छ लमजुङ जिल्ला धन्यवाद भिडियोलाई अन्तिम समय दिनुभएकोमा